परनिर्भरताको कहाली लाग्दो अवस्थाबाट मुक्त हुने प्रयासमा नेपालका लागि गत आर्थिक वर्षले सानो संकेत दिएको छ आर्थिक वर्ष दुई हजार उना असी अस्सीमा नेपालमा पन्ध्र अर्ब एकानब्बे करोड चौबिस लाख पन्ध्र हजार रुपियाँको चामल आयात भएको छ यो आफैमा उत्साहजनक तथ्याङ्क भने होइन तर चामल आयात अघिल्लो वर्षको भन्दा आधाले घटेको परिपूरक तथ्याङ्क भने सकारात्मक मान्नुपर्छ तर कुनै बेला चामल निर्यात गर्ने नेपालका लागि एकै वर्ष आधा रकमको चामल आयात गरे पुग्ने अवसर प्राप्त हुनु भनेको महत्वपूर्ण उपलब्धि नै मान्नुपर्छ भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष दुई हजार उना असी अस्सीमा पन्ध्र अर्ब एकानब्बे करोड़ चौबिस लाख पन्ध्र हजार रुपियाँको चामल मात्र आयात भएको छ अघिल्लो वर्ष सो अवधिमा तीस अर्ब अन्ठाउन्न करोड़ उनातिस लाख अन्ठाउन्न हजार रुपियाँको चामल आयात भएको तथ्यांक छ गत वर्ष धानको उत्पादन बढेकाले पनि चामल आयातमा कमी आएको हो यो अवस्थालाई निरन्तर सुधार गरे केही वर्षभित्रै चामलमा आत्मनिर्भर हुन सक्नेमा दुई मत छैन गत आर्थिक वर्षमा विभिन्न मुलुकबाट छप्पन्न भन्दा धेरैको अन्य खाद्यान्न धान गहुँ मकै कोदो जौ कनिका आयात भएको छ अघिल्लो वर्ष चौहत्तर भन्दा बढीको आयात भएकोमा यसपटक समग्र खाद्यान्न आयातमा चौबिस प्रतिशत अर्थात अठार अर्बले कमी भएको छ सरकारले आयातमा गरिएको कडाई र भारतले गहुँ आयातमा लगाएको प्रतिबन्धका कारण खाद्यान्न आयातमा कमी भए पनि अहिलेको अवस्थालाई सुधार गरेर अघि बढ्ने जिम्मेवारी राज्यको काँधमा आइपरेको छ पर निर्भरताको अन्य कृषि उपजमा गत वर्ष दुग्धजन्य पदार्थ दुई अर्ब पचपन्न करोड़को तरकारी एकतिस अर्ब सतासी करोड़को र सोह्र अर्बभन्दा बढीको फलफूल आयात भएको छ स्थानीय उत्पादनले माग धान्न नसकेपछि हरेक वर्ष ठूलो परिणाममा खाद्यान्न आयात हुने गरेको अवस्थालाई कम गर्दै लैजाने हो भने दुई हजार उनाअस्सी अस्सीको तथ्याङ्कलाई आत्मसात गर्दै अघि बढ्नुको विकल्प छैन कुल ग्राहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान एक तिहाई भन्दा बढ़ी रहेको अवस्थामा फलफूल आयातमा भने अझै कहाली लाग्दो देखिएको छ भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सोह्र अर्ब आठ करोड़ भन्दा बढ़ी रकम फलफूल किनेर बाहिरिएको छ सा। जसमध्ये सात अर्ब नौ करोड़को स्याउ मात्रै आयात भएको छ नेपालको हुम्ला जुम्ला डोल्पा लगायतका जिल्लामा एर जाने तर सात अर्बको आयात हुने गरेको हो गत आर्थिक वर्षमा एक अर्ब बैसठी करोड़ चौहत्तर लाखको केरा आयात भएको छ विभागका अनुसार गत आर्थिक वर्षमा तिरानब्बे करोड़ पचास लाखको अनार अठासी करोड़को सुन्तला अम्बा तथा आँप सत्तरी करोड़को आयात भएको छ नेपालमै हुने यी सबै फलफूल आयात कम गर्दै लैजान सकिने पर्याप्त सम्भावनालाई व्यवहारमा उतार्न सक्नुपर्छ